नमस्ते सबैजनामा। आज धेरै समय पछाडि मैले मसानीबाट देखिने भ्यूहरूको भिडियोहरू थोरै कैद गर्न गइरहेको छु। जुन यता यो घरपाटन खोलातिर देखिने भ्यूहरू हो, त्यो जुन पारी एरिया सबै घरपाटन नगरपालिकाभित्र पर्दछ। निसु खोलाको माथिल्लो माथिल्लो भेगहरू पनि देखिन्छ देखिनलाई, तर विशेष गरेर यो पारिभित्ता सबै ढोरपाटन नगरपालिका पर्छ। अब म चाहिँ एकछिन तलतिर घुम्न जाँदैछु। खास मेरो घर चाहिँ धेरै माथितिर पर्छ, बुरुतिवाङदेखि धेरै हाइटमा पर्छ। जुन हाम्रोभन्दा माथिका गाउँ भनेको कालापोल मात्रै पर्छ, खासै हाम्रो गाउँदेखि माथि गाउँहरू छैन, त्यहाँदेखि माथि जङ्गलहरू छ। त्यो पर देखिरहेको निसी खोला गाउँपालिका पर्छ, त्यो सबै स्याद त यो पल्लो खोला सबै, अनि पल्लो खोला मेरो नजिकका साथीहरूलाई त यो कुरा त अब भन्नै पर्दैन, हामी स्थानीय हो यहीँको। त्यही भएर मेरो टाढा टाढाको मसँग जोडिनु भएका साथीहरूको लागि मैले कैद गर्दैछु भिडियो। तल देखिएको बुर्तिवाङ बजार, अनि जुन यता यो खोला जुन उँभो गएको खोला चाहिँ तमान खोला पर्छ। अनि म चाहिँ आज यसो मौसम अलि सफा भएको कारणले म तलतिर यसो काममा निस्किँदैछु। विशेष गरेर म खासै त्यस्तो खाली हिँड्ने मान्छे होइन, कहिलेकाहीँ हराइन्छ स्वाभाविक कुरो, तर पनि म चाहिँ विशेष कामै मात्रै हिँड्छु। यहाँ हाम्रो घोसाहानीमा यस्तो अब मकै चाहिँ पाक्न सुरु भइसकेको छ, कसै कसैको चाहिँ 5% 10% पाकिसक्यो। जुन 5% 10% भनेको पाक्नेको धेरै नजिक हो, किनभने दिनानुदिन प्लस पर्सेन्ट बढ्दै जान्छ। जब पाक्न सुरु गरिसक्यो भने एक दुई हप्ताभित्र पाक्छ, घाम चाहिँ टक्क लाग्यो भने छिट्टै पाक्न सक्छ। म चाहिँ दिइहाल्छु यस्तै हो। अब बर्खायाम अब लगभग अब बर्खायामले भने पार गर्दै गइसकेको छ। अब भरौँ असोज लागेपछि त दसैँ आइहाल्छ, अब 30 लगत्तै दसैँको रमझम लाग्ने गर्छ। अहिले 30 अलि पछाडि जस्तो लाग्यो मलाई, भरौ 20 भनेपछि म चाहिँ यस्तै हो। गाउँघरमा झारीमा हिँड्नुपर्छ, खासै बाटो चाहिँ छैन घोसाखानीमा, पैदलै हिँड्नुपर्छ। 90% बाटो उहरू पैदलै हिँड्ने गर्छन् बजार जाँदा कतैतिर। म चाहिँ यसो फुर्सद निकालेर तलतिर जाने, अनि घाँस पनि लिन सकिनँ अलिक तलतिर खेतबारी हेर्ने भनेर म निस्किसकेको छु। म चाहिँ म धेरै तल आइसकेँ, अब हिँड्दा हिँड्दै म यहाँ साथीभाइ दिने यसो गफ गफ गरौँ हिँड्दै सिकाउने गाउँघरमा। अब सहरमा जस्तो भए पो एउटाले अर्को चिन्दैन भन्ने, अनि गाउँघरमा छिमेकी भन्ने हुन्छ, साथीभाइ हुन्छ, आफन्त हुन्छन्, सबै हुन्छन्। त्यस कारण मान्छेहरू सबै गाउँ भनेको गाउँ नै हो, के थाहा कि गाई सहरमा बस्ने मान्छेहरूलाई पल्लो घरदेखि पल्लो घर नचिन्नेलाई त गाउँको ऊ भ्यालु थाहा हुँदैन। तैपनि हामीहरू चाहिँ अब गाउँघरमा चाहिँ यस्तै हो, दुःख पर्दा सर सहयोग यताउता चिन्जान
नजिकमा एकदम रमझम हुन्छ नि त गाउँमा। म ठ्याक्क चाहिँ यता आइसकेँ। अब एकदम अल्छी लाग्यो, जाँगर लागेन आज। काम त्यस्तै हो, यस्तै अब गाउँघरमा जे पनि गर्नुपर्छ। सबैजनाले अब धेरै मलाई साथ सपोर्ट गर्नुभएको छ, मैले धेरै सम्झेको छु। त मैले पेमेन्ट कति के गरेँ भन्ने कुरा मैले तपाईँहरूलाई भनेको छैन, कुनै दिन मैले भिडियो नै लिएर देखाउनेछु। मैले तपाईँहरूले हेर्नुभएको, तपाईँहरूले कमेन्ट लाइक सेयर सब्सक्राइबर गरिदिनु भएको सबै कुरा मसँग छँदै छ। त्यही पनि मैले तपाईँहरूमा यति पैसा आयो भन्ने कुरा मैले गरेको छैन। मैले हुन त मैले दुई स्ट्याकिया कारोबार गरिसकेँ, तै पनि मैले अरूले जस्तो यस्तो उस्तो भनेर पैसाको बारेमा मैले फ्लास गर्न चाहेन, किनभने अब त्यो पर्सनालिटी हो। अब दुई चार पैसा आउँछ त्यो जाओ देखाएर के नै हुन्छ र मरे हो। अब यहाँ अब सब तिसहरू छन् तिम्रो छैन यार, यस्तो हुन्छ तिम्रो चाहिँ। हाम्रो गाउँमा चाहिँ पाइन्छ नपाइने होइन, बल्ल सिजन हुन्छ, कहिले फल्छ कहिले फल्दैन, त्यही त हो। जे चिज पनि फल भनेको सिजनको फल टिम्बर भेज एकदम फेमस नेपाली मसला, गाउँघरमा एकदम झमझम पानी। यो टिम्बर खायो भने एकदम परपर गरेर पुरै कायमै पाएछ। अब म ठ्याक्क घुसाखानीको तल्लो भुसाको उपल्लो भुसाको मध्यबिन्दुमा आइसकेको छु। तलबाट यो ठाउँमा आउन पनि आधी लाग्छ, माथि धुरीबाट यो ठाउँमा आउनु पनि उति नै लाग्छ। तर मलाई तिमीहरूले अहिले कायम बाह्र आइपुग्यो पर गरेर म माथिबाट तलतिर खेलकुद मैदानमा झर्दाखेरि म लगभग 5 मिनटमा पुग्छु होला। यस्तो टाढा टाढा देखियो, अनि म चाहिँ अहिले चट्ट लाएर म आइसकेको छु। म एकदम परपर गरिरहेको छु, अनि यता यो धेरै टाढासम्म देखिने यो टमान खोला पर्छ। यो टमान खोलातिर यो यो पनि ढोरपाटन हो, यो सबै देखिने ढोरपाटन। यो बहुत धोरीसम्म ढोरपाटनै पर्छ, तर यो टमान खोला किनभने चाहिँ त्यसको जरा छ त्यहाँदेखि सबै टमान खोला। र हुन त यो यो तलको सबै तमान खोला हो, किनभने तमानदेखि बगेको खोला आउने भए तमान खोला भनिन्छ। म चाहिँ आएर बसिरहेको छु, घाम एकदम मिठो छ आज, एकदम घाम लागिरहेछ। सिमाना गाउँ चाहिँ भन्दा पर एउटा सामा भन्ने छ, सामा भन्दा उतापट्टि गुजा भन्ने छ, त्यहाँ त ठ्याक्कै तमान खोला जोडिएको छ अरे गाइज। धरपार नगरपालिका दिन प्रायः गाउँको मान्छे अहिले व्यस्त हुन्छ नि त काममा घाँस काट्ने, त्यही भएर म चाहिँ यो डेन्जर काँडा भएको ठाउँमा भिडियो बनाइरहेको छु। अब गाइसु म चाहिँ तलतिर जान्छु, तलतिर झरेपछि तलबाट म भिडियो गर्छु। तिमीहरू लास रङबुङ पढिरहेछ मलाई। अहिले चाहिँ खेलाडीहरू आउने क्रम जारी छ है।
दिल सुनारको तिमीले बब्बा धमका मचाएछ यार। ओए दिले, फेर बोलाके अघि तिमीलाई। ओहो यार, मार्छ के दिलेले यार। ऊ के त अघि को को खेलेको र अमितको टिममा त खेल्दै त हार होला नि कर यो कति पर्छ यो स्कुल आज घर गएको छैन के हो कहाँ बताएको को चिम आएको साथी छिम कहाँ उता पर यहाँ छ र दस कसकोमा तल्लो बसा कत पाइ छ र चर्स केही समय पछाडि दिल सुनार के गर्छ यार दिल सुनार ए यो त खत्तमै रहेछ यार खत्तमै रहेछ न त दिल सुनार ओ खतरा यार यो चाहिँ एक्सन खतरा यार फेरि त्यसले हामीले स्ट्राइक कडा हान्न पर्यो है स्ट्राइक हान्के यार 32 वर्ष पुरा खेलाडी है यो एक्सनै खतरा छ अनि के त यता खेलाडीहरू यिनीहरू अन्डर टुवेल्भ हो नि तिनीहरू त 12 वर्ष तलका हो कति वर्ष भयो तिम्रो 12 अर्को प्रवीण नि ए अन्डर 14 रहेछ नि ल तँ त झन् ठुल छ त यार वा फिङ्गरिङ खेल्के फिङ्गरिङ अग्लो आयो भने एक दुईवटा स्प्याक नि गर गुड फिङ्गर है फिङ्गर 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 ल ठिक छ ठिक छ सिधा हान सिधा अगाडि ल फेस कडा छ ल ल ल ल ल ल
ओ दिले हान के हान के हान तेरो स्प्याक हेर्न मन छ यार यसको स्प्याकर है दिलेको पुरै एक्सन साइड जान्छ अरे के हो र के त के भयो र बल आउट घर चाहिँ बल आउँछ नि त यार बस के यार घर गएर नि के गर्ने आज कति गते हो रे भाइ बहिनी 7 8 10 गते भित्रमा जर्सीको तगन पर है ओ छिर छिर रात पर अब खेल्ने भा छिरा के यिनीहरूले कति पर्छ नि स्कुलले हो नि 11-12 मा पर्ने हो नि ल अब बल्ल मिलाएर खेल्ने जुन ताराले फर्छ धान्ने जुन आइसकेको छ धान्ने है जाने यिनीहरूले रोतेछन् अब दिनकै सिक्ने है बोलिदिए एक घन्टा लास्ट खेलेको अर्कै बनाइदिन्छ अन्त अनि ब्यागमा त ठोक्न पर्छ के झपत नगर्नुपर्छ ऊ त्यहाँ पुग्दासम्म यतै आउनु मिल्छ पर गयो भने त्यता दु गर्दै नै सक्दैनन् सबले हान्न पर्दैन क्या दुईटा सर्ट भयो नि ऊ वहाँ पुग्दासम्म यतैको सर्टले भ्याउँछ होइन अनि उता गएपछि एक थप्पड हान्ने त हो नि ब्यागमा पुगेपछि अर्को त हुनु पर्यो त्यही भएर तिनवटा चार सर्ट भयो तारालाई कुन यो नि सत हो र यो होइन यो रातो पाइन्ट लगाएको मेरै बेसी मेसे एउटा बाग्लुङ त रातो पाइन्ट लगाएको हो त परको ए हो र चित्रेक बहिनी हो ऊ त अघिको चित्रेक बहिनी हो ओ यार ओ बल गयो बल ओ स्वयंसेवक दुगर न भरत दुगर त दुगर त बल उहाँ छ गेम चाहिँ अब सुरु हुनु भएको छ है ओ के हान्छ यार मान्छे त छलाइहाल्नु नि आँखामा लाग्छ आँखा फत्किन्छ नि खोप्रे दिन हान्ने भने त म गएँ भोलि फेरि म बेजी हो आजको दिन मात्रै भिडियो घर त केही पनि गर्दैन घरमा घाँस काट्न पर्छ नि त मान्छे नभएछ के हामी गाह्रो छ नि त लाइफ